subscribe and press the bell icon to never miss any update. राजा वीरेन्द्रलाई हेरेर तपाईले राजा महेन्द्रलाई शुद्धोधन भने हुन्छ। राजा वीरेन्द्र मात्र यस्तो राजा हो जसले संसारमा नेपाल संसारका 116 वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र हो भने तत्कालीन चीनको रक्षा मन्त्री च्याङ वान क्वानले हामीले नेपालमा राजा वीरेन्द्र जस्तो शासक खोजेको हौं भने नेपालमा रहेको कानुन 6 महिना भित्रमा उजुर गर्नुपर्ने कानुन त्यो हदम्याद हटा भनेर युएनओबाट चिठी आएको छ। नेपालमा देश कसले चलाउँदैछ? तपाईले भर्खरै स्थानीय निकायको निर्वाचन हेर्नु भएन? गणतन्त्रवादीहरूले राजावादीलाई भोट हाले त दमकको मेयर कहाँबाट आयो? म त राजाभन्दा बढी राजावादी मान्छे, मलाई राष्ट्रपतिजीले किन भेट्ने? हिजो राजाको टाइममा बोल्नै पाइँदैन थियो, गर्नै पाइँदैन थियो भने तपाईले कसरी आन्दोलन गर्नुभयो? राज संस्था अपरिहार्य शर्त हो। भरतपुरमा चुनाव जितेर आएको रेणु दाहाल त्यो टीका लगाएको कि फरिया लगाएको कि भोटाले के गरेको थियो? विद्यादेवी भण्डारीजीलाई लक्षित गरेर यो भन्दा त राज संस्था हुँदाखेरि नेपालको सान मान इज्जत प्रतिष्ठा थियो भन्ने यिनै पुष्पकमल दाहाल होइनन्? अहिले तपाईको स्थानीय निकायको लागि माधव नेपाल प्रचण्ड शेरबहादुर यहाँ बसेर निधो गर्छन्, यसलाई मेरो मेयर दिनुपर्छ, त्यसलाई तेरो मेयर दे। त्यो गाउँमा राजनीति गरिराखेको पार्टीको कार्यकर्ताले उम्मेदवार हुन पायो? यो चाहिँ टीका होइन, यो त झन् यति टाउकाभरि कालो पोतेर तपाईँ उम्मेदवार चयन गर्नुहुन्छ। यहाँलाई स्वागत छ सर। हजुर धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। जस यति उमेरले पाएको हुनुहुन्छ र पनि दुःख गरिरहनु भएको छ। आउँदै हामी यहाँ छिर्दै गर्दा लेखिरहेको देखिरहेछौँ। अझै दुःख गर्न चाहिँ मन लागिरहेन किन? होइन, यो दुःख होइन, तपाईले यसलाई आफ्नो जिम्मेवारी जवाबदेहीलाई दुःख ठान्नुभयो भने सुख के हो त? भात खाँदा पनि त चबाउनु पर्छ, दुःखै हुन्छ। अब कहिलेकाहीँ दाँत पनि छ, जिब्रो पनि छ, खाँदै गरे दाँतले जिब्रो टोक्या हुन्छ, अब त्यो जिब्रो निकाल्ने कि दाँत फाल्ने? त्यसैले यो कर्तव्य गर्ने हो र तपाईँ कर्तव्य गर्नका लागि पैदा हुनुभएको हो। त्यसै कारणले आफ्नो जिम्मेवारी जवाबदेही जस्तो छ गर्नुभयो भने त्यसलाई एकदम सहर्षका साथ स्वस्थ दिमागले गर्नुभयो भने जति गर्नुभयो उति स्वस्थ हुनुहुन्छ। यो सबैको मनमा यस्तो कुराहरू नपस्नुको कारण के होला? जवाबदेहिता जस्तो सरकारमा बस्नेहरूसँग पनि नहुनु? किनभने गाडीलाई थाहा हुन्छ मैले कहाँ जानुपर्छ भनेर। अब धेरै मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ, मैले भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। फेरि मान्छेहरू भन्नुहुन्छ मालिकलाई थाहा हुन्छ, फेरि पनि म भन्छु मालिकलाई पनि थाहा हुँदैन। किन भन्नु? मैले भनेको यो 62-63 को आन्दोलन भन्नुस् अथवा राजा पृथ्वीनारायण शाहको समयदेखि देशमा फिरङ्गीहरूको प्रवेश भयो भने राष्ट्र समाप्त गरेर छाड्छन् भनेर जे भनिएको थियो र पटक पटक यो देशको राज्य सत्ता राज संस्था सहितको राज्य सत्ताले जसरी मकवानपुर गढीबाट फिरङ्गीहरूलाई काठमाडौँ आउन दिएन, जसरी उत्तरबाट चिनिया सेनाहरूलाई उपत्यका प्रवेश गर्नलाई पनि दिएन, त्यो समयदेखिको जुन निरन्तरता छ अहिले 62-63 पछाडि दिल्लीमा 12 बुँदे समझदारी गर्दा 2062 मङ्सिर 7 गते तपाईहरूले 12 बुँदे समझदारी गर्दा यो देशका नेपाली जनतालाई के थाहा थियो? म तपाईहरूलाई अथवा आम नेपाली जनतालाई जिम्मेवारी र चुनौतीका साथ भन्न सक्छु, जुन दिल्लीमा भएको 12 बुँदे समझदारी
तपाईको देशको राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सम्प्रभुता, राज्य प्रणालीलाई परिवर्तन गर्ने, परिवर्तन गर्ने, व्यवस्थित गर्ने, नयाँ कुरा ल्याउने भन्ने कुरा कुन नेपालीलाई थाहा थियो? तपाईले देख्नुभयो त्यो 12 बुँदे समझदारी गर्दा कसले लेख्यो, कसले पढ्यो? के हेरेर, के बुझेर तपाईँ आन्दोलनमा लाग्नुभयो, ढुङ्गा हान्नुभयो? आज त्यति बेला त 12 बुँदे भन्दा पनि देशमा चाहिँ निरङ्कुश, जहानिया, राणा के अरे त्यो राज संस्था चाहिँ ढालम अथवा गणतन्त्र ल्याम, जनताको छोरो राजा हुन पाउनु पर्यो, राष्ट्र प्रमुख हुन पाउनु पर्यो भन्ने नै थियो नि। अझ म तपाईको जिज्ञासालाई ससम्मान क्षमा राख्दै 12 बुँदे समझदारीमा गणतन्त्रको ग पनि छैन, धर्मनिरपेक्षताको ध पनि छैन, सङ्घीयताको स पनि छैन। के भयो त? त्यो बिचमै खेल खेलियो त्यसो भए? मैले अझ तपाईँ समक्ष निवेदन गर्न खोजेको कुरा के थियो भने तपाईको देशको निमित्त भनेर गरिएको दिल्लीको 12 बुँदे समझदारी कति नेपाली जनतालाई थाहा थियो? पहिले मैले त्यो भन्न खोजेँ। जुन कुरा तपाईलाई थाहै छैन कसरी त्यो 12 बुँदे समझदारी भयो, तपाईँ एउटा कुनै राजनीतिक दल, आन्दोलन, कसैको स्वार्थ, शक्ति, सम्पत्तिको लागि ढुङ्गा हान्न हिँडेका होइनन् नेपालीहरू। अहिले 62-63 मा ढुङ्गा हान्न हिँडेका युवा नेपालीहरू अब त त्यही 40-42 वर्षका लोग्ने स्वास्नी आमा बुवा, छोराछोरीका आमा बुवा भइसके। अहिले तिनीहरू होइन 62-63 मा जे ढुङ्गा हान्ने आन्दोलन गर्ने काम गरिएको थियो त्यो चाहिँ पश्चाताप गर्न थालेका छन्। यसै कारणले गर्दाखेरि अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष भन्ने कुरा 12 बुँदे समझदारीमा छैन। तर चाहिँ गणतन्त्रले त घाटा त केही गरेको छैन नि देशलाई त, किनकि हामी वाक स्वतन्त्रतामा छौँ होइन। फेरि पनि नेपालको संविधान 2047 मा वाक स्वतन्त्रता थिएन थियो, अनि त्यहाँ विधिको शासन थियो कि थिएन? त्यहाँ परमादेशले सरकार बन्थ्यो कि नेपाली जनताले सरकार बनाउँथे? त्यो 47 सालको संविधानमा संविधानको परिवर्तनका वाहक हुँ भन्ने 17,000 नेपाली जनताको शहादतका अभियुक्तहरू जो अहिले राज्य सत्तामा छन्, जसको विरुद्धमा 60,000 उजुरीहरू सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्, तिनै पुष्पकमल दाहालजी होइनन्? 2077 पुस 5 गते केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा राष्ट्रपतिलाई लक्षित गरेर, विद्यादेवी भण्डारीजीलाई लक्षित गरेर यो भन्दा त राज संस्था हुँदाखेरि नेपालको सान, मान, इज्जत, प्रतिष्ठा थियो भन्ने यिनै पुष्पकमल दाहाल होइनन्? अनि आज जेठ 19 गते आज पनि 116वटा देशले नेपाललाई शान्ति क्षेत्र मानेको मुलुकमा एमसीसी पास गर्ने नाउँमा यिनै पुष्पकमल दाहालका पार्टीका मान्छे होइनन्? एमसीसी राष्ट्रघाती छ, यो पारित भयो भने बरु खरानी हुन चाहन्छु तर पारित हुन दिन्न भन्ने यिनै यही गएको 78 फागुन 15 गतेको प्रतिनिधि सभामा संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश नेपाल आज अमेरिकी साम्राज्यवादको कठपुतली भयो भन्ने राम कार्कीहरू यिनै माओवादीहरू होइनन्? तपाईहरु कहाँ हुनुहुन्छ? त्यसमा त व्याख्यात्मक टिप्पणी पनि त छ नि। तपाईलाई थाहा छ के हो व्याख्यात्मक टिप्पणी? तर दलहरुले त यसलाई चाहिँ हामी भोलिको दिनमा दलको कुरा छोड्दिनुस्, दलहरुलाई पनि चुनौतीका साथ भन्दैछु म। अहिले त्यही व्याख्यात्मक टिप्पणीको नाउँमा त्यो परमादेशको सरकारको नाउँमा
प्रतिनिधि सभा विघटनको नाउँमा मुद्दा सुद्धा लड्ने एकजना गोविन्द बन्दी कानुन व्यवसायी त्यो मन्त्री भए उहाँसँग पनि चुनौतीको रूपमा भन्न सक्छु म। व्याख्यात्मक टिप्पणी तपाईँले बनाएको हो, त्यो त प्रचण्डजीले नै स्वीकार्नु भएको छ। कसैले बाहिरबाट चाहिँ एउटा आइडिया दिएर म फेरि पनि क्षमा चाहन्छु। ल अफ ट्रिटी इन्टरप्रिटेसन ल अफ ट्रिटिज 1969 को आर्टिकल 31 इन्टरप्रिटेसन अफ ट्रिटिज त्यो प्रचण्डलाई थाहा छ, त्यो गोविन्द बन्दीजीहरूलाई थाहा छ, त्यो अहिले बन्या हो। त्यो व्याख्यात्मक टिप्पणी 1969 अनि 2017 मा एमसीसीमा सही गर्नेलाई 2022 मा व्याख्यात्मक टिप्पणी थाहा भयो। यस्तो कुरा गर्ने लाज छैन। फेरि अझै अर्को कुरा के हो व्याख्यात्मक टिप्पणी भनेको? व्हाट इज द इन्टरप्रिटेसन अफ स्ट्याटस अफ ट्रिटिज? एकछिनलाई मान्नुहोस्, मेरो नाम विष्णु भट्टराई, कसैले मलाई विष्णु भट्टराई भन्ने सुनेको मात्रै रहेछ, चिनेको छैन, देखेको छैन भने तपाईँलाई सोध्यो, होइन त्यो विष्णु भट्टराई भने को हो के हो भनेको होइन, अरे बुढोपाको मान्छे हुनुहुन्छ, दाढी पालेको, अलि होचो होचो मान्छे, कान व्यवसायी हुनुहुन्छ भनेपछि मेरो बारेमा तपाईँले व्याख्यात्मक टिप्पणी गर्नुभयो नि, व्याख्या गर्नुभयो नि। त्यो व्याख्या गरेर म कमजोर भएँ कि बलियो भएँ? तपाईँले एमसीसी को व्याख्यात्मक टिप्पणी गरेर पास गर्नुभयो भने त एमसीसी यति कारणले राम्रो छ, यति कारणले यस्तो छ, त्यस कारणले गर्दा एमसीसी यस्तो हो, यो राष्ट्रको हितमा छ भनेपछि त्यो एमसीसी को विरुद्धमा भयो कि पक्षमा भयो? त्यो त झन् बलियो बनाउनु, झन् बलियो बनाउनु भयो। तर नारा के लगाउनु हुन्थ्यो? त्यसैले अघि मैले त्यो यो देशका युवा भाइहरूको कुरा गरेँ। जेठ 15 गते मध्यरात अगाडिसम्म त फागुन 15 गते मध्यरात अगाडिसम्म त यिनै नेपाली युवाहरू होइन एमसीसी को विरुद्धमा प्रतिनिधि सभा घेर्न जाने। विशेष गरी ती पार्टीहरूका चाहिँ म कार्यकर्ता अहिले खास गरेर म यसमा पार्टी किन जोड्न चाहिनँ भने देश रह्यो भने पार्टी जुनसुकै बनाउनु होला, दल निर्दल मादल पैदल जे गर्नु होला, तर तपाईँ युवा भाइहरू हिजो एमसीसी बारेमा ढुङ्गा हान्ने, अहिले एमसीसी को व्याख्यात्मक टिप्पणी गरेर एमसीसीलाई अझ बलियो बनायो, तपाईँ ढुङ्गा हान्नबाट किन छोड्नु? त्यसले त देशलाई विकासै गर्ने भएपछि त किन ढुङ्गा हान्नु त नि? तपाईँ मलाई एउटा उदाहरण दिनुहोस् त, के विकास? जस्तै एउटा उदाहरण के अरे इलेक्ट्रिसिटीमा होइन, नेपालको इलेक्ट्रिसिटी भारतलाई अब फेरि यसमा कुरा गर्दा अलि लामो प्रसङ्गमा पुग्छौँ हामी। रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत प्रसारण लाइन, अनि बेल्ट एन्ड रोड इनिसिएटिभ्स त्यो पनि रसुवा, केरुङ, काठमाडौँ रेलमार्ग, अनि त्यो जहाँ विद्युत लाइन र बाटो तपाईँ बनाउँदै हुनुहुन्छ ती चीनले आएर रेल कुदायो भने त्यहाँ त्यो रेल कुद्छ कि बिजुली बल्छ? फेरि अर्को कुरा तपाईँको ध्यानमा रहोस्, त्यो एमसीसी एग्रिमेन्टको आर्टिकल 7 यो सम्झौताले नेपालका वर्तमान सम्पूर्ण कानुनहरू यो सम्झौतासँग बाज्यो भने कानुन खारेज हुन्छ, सम्झौता लागू हुन्छ। आर्टिकल 2.7 अमेरिकाको वर्तमान नीति र भविष्यमा बन्ने कानुनको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेको छ। तपाईलाई थाहा छ अमेरिकाको कानुन के छ? एमसीसी त पास भयो नि, नेपालकै कानुन थाहा छैन तपाईलाई? हेर्नु न अहिले हदम्याद हटाउवाला, फेरि अर्को यो अर्को बबाले अर्को लम्बा चौडा कुरा हुन्छ भनेदेखि यही देशको यही मन्त्री परिषद, यही शेरबहादुर देउवाको मन्त्री परिषदको यही ज्ञानेन्द्र बहादुर कार्की होइन एमसीसी सही गर्ने? स्थानीय निकायमा अस्ति यिनीहरू जाँदा के भयो? खेदैनन्? अनि त्यही ज्ञानेन्द्र बहादुर कार्कीले फातेमा सुमार एमसीसीलाई लेखेको चिठीको प्रश्न नम्बर 11 सुन्नुहोस्। अमेरिकाको वर्तमान नीति र भविष्यमा बन्ने
अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने एमसीसीको प्रावधानले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो भनेर चिठी लेखेको छ। हेर्नुहुन्न। अनि तपाईँको देशको सम्प्रभुता अब अमेरिकाले निर्धारण गर्छ। बिजुली भनेपछि ड्राइभर चाहिँ बिजुली बल्ने एकैछिन। अब बिजुली कुरा गर्नुहुन्छ तपाईँ। काठमाडौँ, केरुङ, काठमाडौँ, बुटवल अनि गोरखपुर नेपाल हो कि भारत हो? भारत। अनि मेरो देशमा बल्ने बिजुली भारतको गोरखपुर। नरेन्द्र मोदीजीले के भन्नुभयो? छ कि कहाँ छन् यो देशको क्षमा चाहनु होला, यो आम सञ्चार पनि कहाँ छन् भने। यसै कारणले गर्दाखेरि यो नेपालको राज संस्था, यो राष्ट्रको निर्माण नै राजा र जनताको संयुक्त प्रयासमा भएको यो राज संस्थालाई तपाईले 62-63 को आन्दोलनको नाउँमा यिनै राजनीतिक दल होइन, लाज छैन तपाईहरुलाई? 47 को संविधान उत्कृष्ट संविधान बनायौं हामीले भनेर कृष्णप्रसाद भट्टराईजीलाई त्यत्रो वाइ भएर संसारबाट आएको, तपाई त्यो संविधानको शपथ ग्रहण गरेर संसदमा पुगेका मान्छे, तपाई दिल्लीमा 12 बुँदे समझदारी गरेर त्यही संविधान डढाउन आउनु भएको, यिनै पतित होइन नि पार्टीका नेता भने कुरा गर्ने? यसै कारणले गर्दाखेरि राजा वीरेन्द्र साँच्ची भन्ने हो भने राजा वीरेन्द्रलाई हेरेर तपाईले राजा महेन्द्रलाई शुद्धोधन भने हुन्छ। राजा शुद्धोधनका छोरा गौतम बुद्ध होइनन् संसारमा शान्तिको सन्देश फैलाउने? राजा वीरेन्द्र मात्र यस्तो राजा हो जसले संसारमा नेपाल, संसारका 116 वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र हो भने, संयुक्त राष्ट्रसङ्घमा 192 सदस्य छन्, त्यसमध्ये भारत मात्र एउटा यस्तो देश हो जसले हाम्रो शान्ति क्षेत्रको प्रस्ताव मानेन र त्यही भारतसँग 12 बुँदे समझदारी गरेर आएर गणतन्त्र ल्याएको होइन। कहाँ छ राष्ट्रियता? एकदमै त्यही त। अब त्यो एमसीसीलाई चाहिँ अझ केलाउँदा धेरै पर पुगिन्छ। अहिले त्यसलाई हामी रोकौँ। आज चाहिँ विशेष गरी यो दिन चाहिँ नेपालमा राजदरबार हत्याकाण्ड भएको दिन भए भएर यहाँ चाहिँ राजाको पालामा न मन्त्री न कुनै पदमा न केही होइन, केही पनि खानु भएन, तर चाहिँ राजतन्त्रको पक्षमा किन लागिरहनु भएको छ त? जस्तो त्यति बेला खाएको भए पनि हामीलाई चाहिँ लाग्थ्यो होला उहाँ चाहिँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो, अहिले गणतन्त्रले चाहिँ त्यो अवसर नदिएपछि भन्नुभयो होला अथवा राजतन्त्र चाहियो भन्नुभयो होला भन्ने चाहिँ हुन्थ्यो, तर केही पनि हुनुभएको छैन त किन राजतन्त्रै चाहियो त? होइन, तपाईँ नेपाली कसरी हुनुभयो? नेपाली भनेपछि राजा अथवा राजतन्त्र हुनै पर्ने हो र भने? पर्ने हो। म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेको पहिलो पटक पुस 5 गते 7 गते प्रतिनिधि सभा विघटन गरेको मुद्दामा अब उहाँहरूले मलाई किन कानुन व्यवसाय राख्नु हो मलाई थाहा छैन, म त्यो मुद्दाको वकिल हुँ। एक दिन अप्रत्याशित राष्ट्रपतिजीको कार्यालयबाट फोन आयो। म भने म एकदम सामान्य सडक छाप मान्छे हो, मेरो त्यस्तो कुनै प्रोफाइल छैन। अनि म त कुनै मेरो एउटा केही सपिङ गर्नका लागि तरकारी बजारमा थिएँ म। अनि म राष्ट्रपति कार्यालयबाट बोलेको, राष्ट्रपतिजीले तपाईँलाई भेट्न चाहनुहुन्छ भन्नु। मैले धेरै आम संसारमा भनेको छु। अनि मैले भने म त राजाभन्दा बढी राजावादी मान्छे, मलाई राष्ट्रपतिजीले किन भेट्ने? यो विष्णु भट्टराई होइन, विश्व भट्टराई भन्ने पनि वकिल हुनुहुन्छ, वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ, तपाईले नाउँ गल्ती गर्नुभयो, उहाँलाई सोध्नुहोस् भनेर मैले फोन गर्ने मान्छेलाई भने सायद राष्ट्रपतिजीको महिला सहकर्मी, सहचारी, सहयोगी कोही हुनुहुन्थ्यो। अनि उहाँले फोन राख्नुभयो। बिहिबारको दिन थियो, कोरोना महामारी थियो। फेरि शुक्रबार पनि फोन आयो। मैले तपाईलाई हिजो भनेको फेरि पनि तपाईँ रङ नम्बर फोन गर्दै हुनुहुन्छ भने होइन, तपाईँलाई नै महामहिम राष्ट्रपतिज्यूले यो भन्नुभएको आदि इत्यादि, अब लामो नजाउँ। अनि मैले भने मसँग गाडी घोडा मोटर केही पनि छैन, म त आउन सक्दिनँ। अनि शनिबार भए पनि हामी गाडी पठाइदिन्छौँ, तपाईँ आउनुहोस् भन्नुभयो। अब मैले नाइ भन्नु भएन। अनि अरू कुराहरूका अतिरिक्त छोडिदिनुहोस्,
मैले महामहिम राष्ट्रपतिज्यूलाई के भने महामहिम राष्ट्रपतिज्यू, तपाईको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र कसले बनायो? तपाईको गोर्खाका राजा पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गरेर यसको नाम नेपाल नबनाएको भए तपाई नेपाली हुनुहुन्थ्यो? तपाई 2224 हुनुहुन्थ्यो होला, गोर्खा हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो थाहा छैन। अनि जसले यो राष्ट्रको निर्माण गर्यो त्यसप्रति तपाई सम्मान गर्न सक्नुहुन्न? तपाईलाई जसले अहिले युरोप, अमेरिका, दुनियाँभर संसार, हाम्रा नेपाली भाइहरू पनि अथवा पढे लेखेका विद्वान बुद्धिजीवीहरू पनि संसारमा प्रतिष्ठित भएर पनि बस्नु भएको छ, तपाईले यहाँ नेपाल बचाइदिनु भएको छ। तब न उहाँ अमेरिकामा म नेपाली हुँ भन्न पाउनु भएको छ। त्यो बचाउने काम त्यो राज संस्थाले गरेन भने कसले गरे? अहिलेको नेताहरूले गर्दैनन्। त्यसो भए अहिलेको सरकारले गर्दैन, यो पनि त नेपाल सरकार नै हो नि। मलाई त्यो हाँस उठ्छ। बैसठी 63 को आन्दोलन सिद्धिएपछि पुष्पकमल दाहालजी यो देशमा पहिलो पटक प्रधानमन्त्री हुनुभयो र उहाँले तत्कालीन प्रधान सेनापतिलाई पदबाट हटाउने निर्णय गर्नुभयो। पदबाट हटाउने निर्णय गर्दा रामवरण यादवजीले म मन्त्री परिषदको निर्णय मान्दिन, म भैँसी गोठालो यादव, भैँसी चराएर आएको मान्छे, भैँसी नै चराउन जान्छु, तर यो मन्त्री परिषदको निर्णय मान्दिन भन्नुभयो। अब राष्ट्रपति भैँसी गोठालो भएको रहेछ। अघि तपाईले भने त सबै हुन्छन् नि भनेको, हेर्नुस्। अनि त्यतिखेर माधव नेपालजीको सरकार, प्रचण्डजीले राजीनामा गर्नुभयो। अनि माओवादीले देशभरि अब बन्द, नेपाल बन्द सन्द जे गर्नुभयो। उहाँले बानेश्वरको खुला मञ्चमा चौराहामा भाषण गर्दा भन्नुभयो, यो मुलुकको मालिक दिल्लीमा बस्छ, म यो प्रधानमन्त्रीसँग कुरा गर्दिनँ, यसको मालिक दिल्लीमा बस्छ, मालिकसँग कुरा गर्छु भन्नुभयो। 17,000 नेपाली मान्छे मार्दाखेरि त मालिक नारायण हिटीमा बस्थ्यो नि, जसले 62-63 को आन्दोलनमा गद्दी सुम्पिदिया अथवा जे भन्यो। अनि अब अहिले मालिक दिल्ली पुर्याउने काम कसले गर्यो? अनि त्यही दिल्ली पुगेका मालिकहरूको आश्रयमा तपाईले बनाएको 12 बुँदे समझदारी र प्रतिनिधि सभा विघटन केपी शर्मा ओलीले गर्दा विदेशीको कम्फर्टेबल सरकार बनाउने भन्ने पुष्पकमल दाहालजी होइन, त्यो नेपालको सरकार हो। अनि अस्ति भर्खरै तपाईहरुले हेर्नुभयो होला, मलाई लाग्छ यो चैतको 14-15 गते शेरबहादुर देउवाजी दिल्ली जानुभयो। शेरबहादुर देउवाजी दिल्ली गएर पहिले कहाँ जानुभयो? उहाँ बीजेपी को पार्टी कार्यालय जानुभयो, प्रधानमन्त्री कार्यालय त पुग्नु भएन। त्यो त उहाँलाई स्वागत गर्न आउने मान्छे पनि त्यो पोर्टफोलियोको त आएनन्, त्यो अलग कुरा छ। त्यो अलग कुरा होइन, त्यो राष्ट्रियताको, राष्ट्रिय सम्मान, नेपाल र नेपालीको प्रश्न छ त्यहाँ। अनि विजय चौथाईवाले आउँदाखेरि त्यो रक्षाबन्धन गर्ने आर्जु राणा र यो तपाईले बनाएको धर्मनिरपेक्षको संविधान, अहिले पनि तपाईले 94% ओमकार परिवार बस्ने देश भनेर भर्खरै 78 को राष्ट्रिय जनगणना सिद्धिएको छ। अस्ति जेठ 2 गते हेर्नु भएन? 2566औं बुद्ध जन्मोत्सवको अवसरमा लुम्बिनीमा शेरबहादुर देउवाको बुरी हाल। अनि यिनीहरूलाई, यिनै रामबहादुर थापा बादल होइनन्? नमिता सुमिताको बलात्कार र यो निर्मला पन्तको बलात्कार घटनालाई लिएर पुँजीवादी देशमा बलात्कारका घटना धेरै हुन्छन्, नेपालमा त साह्रै थोरै भएको छ भन्ने। यी कसको सरकार हो? नेपाल सरकार। प्राविधिक रूपले त भन्नु होला, तर यो सम्पूर्ण कुराले
भर्खरै यो एमसिसी पास गर्ने सिलसिलामा अमेरिकाका विदेश मन्त्री डोनाल्ड लूले के भन्नुभयो? एमसिसी जस्ताको तस्तै पास गर्नुहोस्, म्याद थपिँदैन भन्दै भन्दै लामो कुरा हुन्छ। यदि तपाईँहरूले यो कुरा गर्नु भएन भने तपाईँहरू चीनतिर ढल्केको हामी मान्छौँ भन्ने बित्तिकै तपाईँले नाकको चालले यो पास गरे हो कि होइन? अनि अस्ति भर्खर अमेरिकाको मानवाधिकार, नागरिक अधिकार र अमेरिकामा रहेर तिब्बती शरणार्थीको अन्तर्राष्ट्रिय संयोजक उजरा जिया नेपाल आउँदाखेरि नेपालका मन्त्री र प्रधानमन्त्रीलाई भेटे बराबर तिब्बती शरणार्थीहरूलाई भेट्या हो कि होइन? त्यसले गर्दा देशको असंलग्न परराष्ट्र नीति कहाँ पुगेको छ? युक्रेन रुस युद्धमा यहाँले भने जति पनि कुरा गर्नुभयो जो चाहिँ यो व्यवस्थाले त होइन होला, नेताहरूले यिनीहरूको प्रवृत्तिले होला नि त। गणतन्त्र व्यवस्थाले गर्दा यो भयो भन्न त नमिल्ला नि। कठैबरी पात्र, प्रणाली र प्रवृत्ति जस्तो पात्र त राज संस्थामा पनि त गलत थिए नि त कतिपय। अनि यस्तै गलत भएरै यो 250 वर्ष चलेको हो। गलत मतलब त्यति बेला त आवाज उठाउन पाउँथेन होला, विरोध गर्न पाइन्थेन। अहिले त सामान्य कुरा हुँदा पनि आवाज उठाउँछन्, सडकमा मान्छे आउँछन्। त्यो कुराको चाहिँ चाँडो तपाईँहरूले मलाई लाग्छ, क्षमा चाहौँ, नेपाली जनता पनि नभनौँ, नेपाल भनेर स्पेसिफाई पनि नगरौँ। सम्प्रभुताको सिद्धान्तका कुरा गर्दा सम्प्रभुताको अधिकारलाई कागजमा लेखेर सीमित पार्न सकिँदैन भने हिजो राजाको टाइममा बोल्नै पाइँदैन थियो, गर्नै पाइँदैन थियो भने तपाईँले कसरी आन्दोलन गर्नुभयो त? पाइँदैन थियो, कसरी गर्नुभयो? यसकारणले यस्ता कुराहरूको कुनै तुक छैन, तर्क छैन। यसै कारणले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कागजमा लेखेर सीमित हुँदैन। 2047 को संविधानमा राज संस्था र हिन्दू राष्ट्र त अपरिवर्तनीय थियो नि, कागजमा त लेखेको थियो। के भयो त त्यो कागज? यसै कारणले भनिन्छ द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। समाजको चेतनाको स्तर जब परिवर्तन हुन्छ, समाजको चेतनाको स्तर परिवर्तनलाई तपाईँ सम्बोधन गर्न सक्नु भएन भने सिद्धान्त र जनताको चेतनाको द्वन्द्व भएपछि अनि क्रान्ति हुन्छ। तर तपाईँ जनताको चेतनाको स्तर सँगसँगै जानुभयो भने अनि त्यसलाई तपाईँ म्यानेज गर्नुहुन्छ। तर हामीले चाहिँ अहिले सरस्वती बुझ्दा अबको हाम्रो देशको जनताले चाहिँ राजतन्त्र चाहँदैन अथवा चाहिँ स्तर चेन्ज भयो, अब चाहिँ परिवर्तन चाहेर गणतन्त्र आइसक्यो भन्न पाइन्छ? अथवा चाहिँ नेपालले अब राजतन्त्र स्वीकार गर्दैनन् भन्दा के होला? तपाईँले भर्खरै स्थानीय निकायको निर्वाचन हेर्नु भएन? गणतन्त्रवादीहरूले राजावादीलाई भोट हाले त। दमकको मेयर कहाँबाट आयो? त्यो त शङ्करापुरमा पनि छ। एकछिन शङ्करापुरमा त त्यो हाम्रो रमेश नापित एक्लै लड्नु भएको, त्यो कुरा छोडिदिनुहोस्। दमकमा केपी ओलीलाई हराउने प्रयोजनको निमित्त प्रचण्ड लगायतको गठबन्धनले राजतन्त्रवादीलाई भोट हालेको हालेन न? कसरी जित्यो त राप्रपाको मेयर? यसकारणले गर्दाखेरि विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ भन्थे के बिस्मार्क, जर्मनीका निर्माता। यसै कारणले गर्दाखेरि अहिले काठमाडौँ जस्तो ठाउँमा एउटा स्वतन्त्र व्यक्तित्व कोही निर्वाचन जितेको छ होला, उसको पृष्ठभूमि के हो म चिन्दिनँ, म जान्दिनँ, आम सञ्चारमा सुने जानेको मात्रै हुँ। अनि 52% मात्रै मत खस्यो काठमाडौँमा। रत्न राज्य स्कुलमा निर्वाचनको बुथ छ, पानी ट्याङ्कीमा घर भएको मान्छे किन गएर भोट हालेन? गणतन्त्र साह्रै मन पराएरै हो। देशको राजधानी जस्तो ठाउँमा जम्मा 52% मत खस्यो। विराटनगरमा तपाईँ हेर्नुहोस्, 20,000 मत बदर भयो, 19,000 ल्याउनेले उपप्रमुख चुनाव जित्यो। यही हो भनेको। यो चाहिँ व्यवस्थासँग जनता सन्तुष्ट छैनन् भन्ने हो यहाँको? जनता सन्तुष्ट छैनन् मात्रै होइन,
जनता आक्रोशित छन्। भने चाहिँ अब चाहिँ फेरि राज संस्थाका लागि चाहिँ मान्छे सडकमा आउँछन् त? विकल्प छैन। होइन भने नेपाल अहिले भर्खरै, हालाकि अब यो जबरजस्ती गर्ने बलात्कारको मुद्दामा बहस गर्दा अदालतमा जो आइमै बलात्कृत भइन् उनको नाउँ भन्नु हुँदैन, कानुनको व्यवस्था त्यही छ। र लोग्ने मान्छेको नाउँ जति भने पनि हुन्छ, त्यसलाई चाहिँ जो जतिसुकै अपमान गर्नुहोस्, जेसुकै गर्नुहोस्, भोलि मुद्दा ठहरेन भने विष्णु भट्टराई बलात्कारी भनेर बाँधे हुन्छ। तर हेर्नु भएन सुस्मितालाई न्याय दे, कोनी के दे भनेर 8 वर्ष अगाडिको बलात्कारको बाद जे घटना भयो। मैले यो कुरा किन जोडिराखेको छु भने नेपालमा रहेको कानुन 6 महिनाभित्रमा उजुर गर्नुपर्ने कानुन, त्यो हदम्याद हटा भनेर युएनओबाट चिठी आएको छ नेपालमा। देश कसले चलाउँदैछ भन्दै हुनुहुन्छ। यहाँको शब्दलाई नै सापटी लिए मैले। जस्तो दिल्लीमा एउटा मालिक, युएनबाट चिठी आउँछ, अमेरिकाबाट चाहिँ बाह्य शक्तिले चाहिँ गाजिरहेको बेलामा हामीले चाहिँ चाहेर राज संस्था फिर्ता गर्न सक्छौँ त भने हो। तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुन्छ? तपाईँलाई देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता माथि चुनौती थपियो भनेको छ भने अब तपाईँले त्यो चुनौतीलाई बहन गर्नका लागि तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाने, अनि अर्काले राज संस्था ल्याइदियो भने त जसले ल्याइदियो उसैको हुन्छ नि त। नेपाल र नेपालीको लागि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको निमित्त राज संस्था अपरिहार्य शर्त हो। तर यहाँहरूकै समूह पनि विभाजित भयो, कोही कतै छिरे, कोही कतै छिरे, अहिले एक्लै हुनुहुन्छ। होइन, जो जतै गए पनि सत्य चाहिँ कतै जाँदैन। तपाईँ पनि त्यही बोलेर हिँड्नु भयो होला, म पनि त्यही बोलेर हिँडेको हुँला। तर मलाई लाग्छ अहिलेको निर्वाचनको परिणामले यो स्वतन्त्र निर्वाचित भएर आएका मान्छेहरू 386 जना मान्छे छन् स्थानीय निकायको निर्वाचन। तिनीहरूले गणतन्त्र नबुझेकै हो, दल नबुझेकै हो। अनि अहिले 4-4, 5-5वटा जे मेयर आएका छन् तिनीहरू पढे लेखेकै होइनन्, ती जान्दैनन्, थाहा छैन। तपाईँको भनाइअनुसार तिनीहरू चाहिँ राजतन्त्र चाहन्छन् भन्नुभयो? तिनीहरू राजतन्त्र चाहन्छन्, तिनीहरूले यो बहुदलीय गणतान्त्रिक व्यवस्थाप्रति उनीहरूको असहमति हो। होइन भने राजतन्त्रात्मक व्यवस्था भएको भए त टीका लगाएर आउँथे मान्छे। तिनीहरू चाहिँ स्वतन्त्र रूपले जो आइरहेका तिनीहरू आउन पाउँथे त? तपाईहरू कस्तो कुरा गर्नुहुन्छ भनेको। यो अहिले भरतपुरमा चुनाव जितेर आएको रेणु दाहाल त्यो टीका लगाएको कि फरिया लगाएको कि भोटाले के गरेको थियो? तपाईँ हिजो त गाउँको प्रधान पञ्च आफू उठेर चुनाव जित्थ्यो, लड्थ्यो, हार्थ्यो। अहिले तपाईँको स्थानीय निकायको लागि माधव नेपाल, प्रचण्ड, शेरबहादुर यहाँ बसेर निधो गर्छन्। यसलाई मेरो मेयर दिनुपर्छ, त्यसलाई तेरो मेयर दे। त्यो गाउँमा राजनीति गरिराखेको पार्टीको कार्यकर्ताले उम्मेदवार हुन पायो? यो चाहिँ टीका होइन, यो त झन् यति टाउकाभरि कालो पोतेर तपाईँ उम्मेदवार चयन गर्नुहुन्छ। तपाईँको खुसीले उम्मेदवार हुन पाउनुहुन्छ? तपाईँ गाउँमा बसेर तपाईँ खुसीले उम्मेदवार मात्र होइन, मतदान गर्न पनि पाइएको अवस्था देखिएन त? होइन, एकैछिन तपाईँलाई मतदान गर्नबाट रोक्यो कसले? रोक्यो त जस्तो कारबाही गरियो चितवनकै घटनालाई हेर्ने भने नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ता हो। यसै कारण अब फेरि तपाईँहरू आफू अघि के बोल्नु भएको छ, अहिले के बोल्नु भएको छ विचार गर्नुहोस्। अघि राजाको पालामा बोल्ने सोल्ने स्वतन्त्रता हुँदैन थियो, अहिले त बोल्न पाइन्छ नि भन्नुभयो। अब अहिले चितवनमा हाम्रो पौडेलजीलाई म राजा के अरे बिपी कोइरालाले आजभन्दा 60 वर्ष अगाडि प्रतिपादन गरेको सिद्धान्तमा बस्छु भनेर नेपाली काङ्ग्रेसको घोषणापत्र छ। बिपी कोइरालाको सिद्धान्त गणतन्त्र थियो कि राजतन्त्र थियो? त्यो त समयको माग पनि त होला नि। एकैछिन होला, होइन, समयको माग हो भनेदेखि तपाईँले प्रजातन्त्र विधिको शासनलाई मान्छु भनेर तपाईँको पार्टीमा अबिर र खादामाला लगाउने तपाईँ पार्टीको अध्यक्ष, अनि तपाईँले
होइन सर्वहाराको अधिनायकवाद मान्ने माओवादीलाई भोट हालिनस् भने हँसिया हतौडामा हालिनस् भने तँलाई निकाल्छु भन्यो भने यो नीति नैतिकता कहाँ गयो? छ नीति रह्यो। यसकारणले गर्दा मैले त धेरैचोटि भनेको छु, यो देशमा राज रह्यो, नीति रहेन। नीतिका लागि फेरि चाहिँ राजा आउनुपर्छ भन्ने हो। किनभनेदेखि यो 2073 12-10 गते तत्कालीन नेपालका रक्षा मन्त्री रामबहादुर थापा बादलसँग तत्कालीन चीनको रक्षा मन्त्री च्याङ क्वानले हामीले नेपालमा राजा वीरेन्द्र जस्तो शासक खोजेको हौँ भने अहिले तपाईँ उजरा जियालाई बोलाएर तिब्बती शरणार्थीलाई भेट्दै हुनुहुन्छ र चीनसँगको दुश्मनी मोल्दै हुनुहुन्छ। रुस युक्रेन युद्धमा चीनको विरुद्धमा तपाईँले गतिविधि गर्दै हुनुहुन्छ अनि तपाईँ अमेरिकाको नेपालको अमेरिकी राजदूतावास अगाडि युक्रेनको समर्थकको झन्डा फहराइराख्नु भएको छ। कहाँ जाँदै हुनुहुन्छ थाहा छ? यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली नेपाली जनताको लागि अभिशाप हो भनेर मैले राज संस्थाको कुरा गरेको हुँ। मलाई राजाले केही दिन्छ, राजाले केही झर्छ। भोलि पनि दौरा सुरुवाल लाएर यो टिका सिका लगाउनु त माधव नेपाल जस्ताहरू गइहाल्छन् नि, यही शेरबहादुर जान्छ। अनि संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर 17,000 मान्छे मार्ने, संसदीय प्रजातन्त्र लोकतन्त्र बचाउनका लागि गणतन्त्र ल्याए भन्ने प्रचण्डहरू जान्छन्। धर्मनिरपेक्ष हौँ भनेर आउने केपी ओलीहरू 100 केजी सुनको जलारी पशुपतिमा चढाएर भगवान्सँग आशीर्वाद माग्छन्, त्यसमा पनि 11 करोड भ्रष्टाचार गर्छन्। यही राज्य व्यवस्था होइन? यो आग्रह रिस होइन नि, चरित्र हेर्नुहोस्। संसारका भ्रष्टहरूको मुलुक कसले बनायो? यो व्यवस्थाले होइन। एकदमै। अब हामी समयको पाबन्दीमा पनि छौँ। छोटोमा कहिले ल्याउनुहुन्छ राजा? प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्छ नि। पोलिटिक्स इज ले गेम अफ पोसिबिलिटिज। राजनीति सम्भावनाको खेल हो। यो भोलि आउँछ पर्सि आउँछ, यी छन् नि अनेक काट्टा परे यी ज्योतिषीहरू। भोलि आउँछन् पर्सि आउँछन्। नेपाली जनताको इच्छा आकाङ्क्षा वाञ्छनीयताले मलाई लाग्छ त्यो उपयुक्त समयमा आउँछ। त्यही त। अब त्यो उपयुक्त समय आउँदा आउँदै यता गणतन्त्रका लागि हिजो त्यत्रो जनताले चाहिँ आफ्नो सबै कुराहरू त्यागे, यहाँ राम्रो होला भनेर भएन। फेरि राजतन्त्र आउँछ राम्रो हुन्छ यहाँहरूले भन्दै हुनुहुन्छ, त्यसका लागि अपेक्षा गर्दा गर्दै जाने जनताको दिन। टाइम एन्ड टाइड वेट फर नो म्यान। अब एकछिनलाई मान्नुहोस् भोलि नै राजतन्त्र आउने रहेछ, म आज मरेँ अरे, त्यो राजतन्त्रको दोष कि म मर्नु दोष कि म बाँचिरहनु पर्थ्यो? त्यसैले तपाईँ मुलुकको हित समुन्नतिको लागि हामी कुरा गरौँ न। को मर्छ को बाँच्छ अहिले के जनता, तपाईँलाई याद होला अहिले जनताले खोला तर्यो 25 रुपियाँ कर, अनि डुबेर मर्यो मृत्यु दर्ता अर्को 1000 रुपियाँ कर। तपाईँले छोरो पाउनुभयो एउटा कर, अनि त्यहाँबाट होइन त्यसको अर्को काजक्रिया गर्नु पर्यो अर्को कर। अनि धर्मनिरपेक्ष देश आर्यघाटमा लास जलाउँदाखेरि राष्ट्रिय गान गाउनुपर्छ भन्ने, मलामी जाने राष्ट्रिय गान गाउने देश यो टिकिरहन्छ? कुरा गर्नु। तर यही व्यवस्थालाई चाहिँ सुधारौँ भन्न किन नसक्नु भयो त? अघि मैले भने पात्र प्रवृत्ति र प्रणाली। तपाईँ खोर्सानी खाएर उखु खाएको स्वाद लिन्छु भन्नुभयो भने खोर्सानीलाई सुधारेर गुलियो बनाऊ भन्नुभयो भने यो जस्तो कुनै तर्क हुन्छ भने? त्यसैले प्रणालीले ल्याएको हो यो प्रणाली, पात्र र प्रवृत्ति। पञ्चायतमा राजासँग दौरा सुरुवाल लाएर खुट्टा ढोग्ने यो शेरबहादुर लगायतका यी तमाम मान्छेहरू होइनन्, प्रधान पञ्चहरू भएका थिएनन् यी मान्छे। पात्र त्यही, प्रवृत्ति त्यही, प्रणाली मात्रै परिवर्तन।
अनि के को देश पात्र र परिवर्तन उही हुँदासम्म प्रणाली फरक भएर केही फरक पर्दैन, केही हुँदैन भन्ने हो। हो। यसै कारणले गर्दाखेरि प्रणालीले निधो गर्ने हो, प्रणालीले चलाउने हो। तर प्रणाली विदेशमा हुन भएन। प्रणाली प्रणब मुखर्जीले लेखिदिएको 12 बुँदे समझदारी, नारायणमान बिजुक्सेले भनेनन्, हिन्दीमा पेन्सिलले लेखेको 12 बुँदे समझदारी नेपाली जनतालाई थाहा थियो, अहिले भोग्दैछन्। त्यसैले फर्किन समय लाग्छ, बुझ्न समय लाग्छ, तर फर्किन्छ, त्यही भन्नुहुन्छ। होइन, तपाईँलाई विश्वास छैन भने त लाग्नुहुन्न नि। विश्वास सत्य हुनुपर्छ जरुरी छैन, तर विश्वास लागु हुनु पर्दैन जरुरी पनि छैन। चौध लाख 13,000 श्लोक वेदव्यासले लेख्नुभयो 18 पुराण। त्यो अहिले भर्खरै जन्मेको बच्चालाई पढ्न लगायो भने त्यसले जीवनभरिमा पढिसक्ला भने। त्यो लेख्ने त्यो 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 त्यत्रो आयु, त्यत्रो बुद्धि, त्यत्रो ज्ञान, त्यत्रो क्षमता यो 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 यही गोलार्धमा, धरतीको यही गोलार्धमा यही ऋषि मुनि तपस्वी राजर्षि महर्षिहरूको मुलुकमा भएको होइन। तपाईँले अहिले क्रिस्चियनिटी ल्याएर के बनाउनु भएको छ देश? होली वाइन खाएर पशुपतिनाथमा पूजा गर्न जाने यी पाखण्डीहरू केही समय त हरेकको लाग्छ नि। एकदमै यहाँहरूले भने जस्तै अब व्यवस्था नै परिवर्तन हुने भएपछि जनस्तर परिवर्तन हुन्छ भने फेरि पनि एकचोटि अपेक्षा गर्न सकियो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।